मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। जिल्ला प्रहरी कार्यालय चितवनको विशेष टोलीले सेटिङमा खेलाइएको जुवा अखाडामा छापा मारी 21 जनालाई पक्राउ गरेको छ। भरतपुर महानगरपालिकाको वडा नम्बर 10 स्थित थकाली भान्सा घरमा कौडा खेलिरहेको अवस्थामा चितवन प्रहरीको सादा पोसाकको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूबाट 12,50,000 रुपियाँ नगद समेत बरामद गरेको छ। पक्राउ पर्नेहरूमा दीपक थापा, रोशन राणा मगर, ऋतिक घिमिरे, बुद्ध गुरुङ, राजु गुरुङ, दीपक थापा मगर, विनोद श्रेष्ठ, दिवेश गुरुङ, अशोक प्रजापति, युवराज विष्ट रहेका छन्। जुवा अखाडा चलाउने राजन कार्की सुरुमा नै भागेका छन्। प्रहरी अनुसार उक्त जुवा अखाडाबाट जिल्लाकै घुमो असाई कमल परियारले रकम असुल्दै आएका थिए। तीन नम्बर प्रदेशका प्रमुख एआईजी केशरी राज घिमिरेले रकम असुल्न परिचालन गरेका असाई परियारले उक्त जुवा अखाडादेखि नारायणगढका ट्रान्सपोर्ट चोरीको गिरोहदेखि रकम असुल्दै आएको उचुरी जिल्लामा परे पनि एसपी दीपक थापाले उनलाई कुनै कारवाही गर्न नसकेको आरोप छ। चुनौली कैसिरोमा पनि दैनिक लाखौँको जुवा सञ्चालन भइरहेको स्रोतको भनाइ छ। त्यहाँ पनि एआईजीकै दबावमा छापा आन्न नदिएको जिल्ला प्रहरीले जनाएको जिल्ला प्रहरी स्रोतले जनाएको छ। चितवनमा आपराधिक गतिविधि कमजोर बनाउन एसपी थापा निरन्तर लागे पनि एआईजी घिमिरे नै बाधक बन्दै आएको आरोप छ। सत्यखबर.com खबर छ।